कङ्ग्रेस एमाले बीच भएको सहमति अनुसार एमाले अध्यक्ष केपी ओलीले प्रचण्डले विश्वासको मत नपाएपछि सत्ता नेतृत्व लिनेछन्। सत्ता नेतृत्व लिनुअघि संविधान संशोधनको विषयलाई जोडतोडले उठाइएको छ भने शक्ति बाँडफाँडको विषय पनि उत्तिकै पेचिलो बनिरहेको छ। संविधान संशोधन गर्ने भन्दै कङ्ग्रेस नेताहरूले गरिरहेको भाषणबाजी र जनतामा संविधान संशोधनको मुद्दाबारे चलिरहेको आशंका बीच ओली आफैले यो विषयमा प्रष्टीकरण दिएका छन्। ओलीले संविधान संशोधन गर्ने कुरामा सहमत भए पनि कुन कुन बुदा भन्ने छलफल नै नभएको दावी गरेका छन्। संविधान एउटा गतिशील दस्तावेज समाजको पथ प्रदर्शन टोर्याउने समाजलाई डोर्याउने एउटा मूल कारण हो। त्यो मूल कारण समयानुकूल ढङ्गले परिवर्तित परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसो भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अहिले डिटेलमा पछि गएर गर्नेछौँ। अहिले धेरै कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन। ओली संविधान संशोधनको विषयले हौसिएका छन् वा दुखी बनेका छन् त्यो उनले पद सम्हालेपछि मात्रै थाहा होला। तर कङ्ग्रेस एमाले गठबन्धनलाई राप्रपाले गरेको पहिलो समर्थन भने शङ्काको घेरामा परेको छ। यस्तोमा सरकारले पष्टगमनतर्फ मुलुकलाई लैजान खोजेको आरोप माओवादी लगायतका दलहरूले लगाइरहेका छन्। सत्ता समीकरण फेर्न ओलीले षड्यन्त्र गरेको र धोका दिएको आरोप लाग्न थालेपछि उनले अस्थिरता अन्त्य गर्न पनि दुई ठूला दल मिलेको दावी गरेका छन्। कहिले यसका त्यहाँ जान्छ, कहिले उसकातिर चार्जसिट छ, ऊ मुख्यमन्त्री चाहिने, यस्ता खालका अस्थिरता बार्गेनिङ अस्वस्थ खेल आफ्ना निजी स्वार्थ धर्म स्वार्थलाई केन्द्र भागमा राखेर विकास निर्माणलाई केन्द्र भागमा नराख्ने, जनताका आवश्यकतालाई कामलाई केन्द्र भागमा नराख्ने, यसरी विभिन्न ढङ्गले मिलिजुली सरकार बन्ने भएपछि शक्ति बाँडफाँड पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यस्तोमा ओली आफैले कङ्ग्रेस एमाले बराबरीको हैसियतमा मन्त्रालय बाँडफाँड गर्ने दावी पनि गरेका छन्। यो पार्टीले, यो मन्त्रालय, यो पार्टीले को सरकारमा सामेल हुने, कङ्ग्रेसको स्थिति के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यत बराबरीको हैसियतमा व्यवहार गर्छन्। र सामान्यत स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा। एमाले सचिवालय बैठकले पनि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामी छानेले स्टन्ट गरेको आरोप लगाएको छ। प्रचण्ड 19 महिनादेखि सरकारमा हुनुहुन्छ, फाइल खोल्न कसले रोकेका थियो, उहाँले कसैले रोकेका थियो, हात खुट्टा बाँधिदिया थियो कि? रविजी पनि अघिल्लोचोटि 2 महिना र अहिले चाहिँ 4 महिना हुनुहुन्छ, कसले रोकेका थियो? त्यस कारणले यो एउटा स्टन्ट मात्रै हो। आफू असफल भइसकेपछि या सत्ताबाट बाहिरिनु परेपछि एउटा न एउटा कुनै बहाना बनाउनु पर्ने भएको कारणले उहाँहरूले गर्नुभएको बहाना हो। कङ्ग्रेस एमाले गठबन्धनको भविष्य। कङ्ग्रेस एमाले बीच 2084 निर्वाचनसम्म नै गठबन्धन गर्ने सहमति जुटेको बताइएको छ। आलोपालो प्रधानमन्त्री बन्ने सहमति ओली र शेरबहादुर देउवाबीच भएको बताइन्छ। तर यो सरकार लामो समय जान नसक्ने विश्लेषण सरकार गठन नहुँदै हुन थालेको छ। भूराजनैतिक चलखेल तीव्र बन्न थालेको र सरकार अमेरिकी लबीमा पुगेको विश्लेषण व्याप्त बनिरहेको छ। दक्षिण पश्चिमाहरूले सरकार निर्माणका लागि निर्णायक पहल गर्दै चीनलाई घेराबन्दीमा पार्ने षड्यन्त्र सुरु गरेको आरोप वामपन्थी नेताहरूले लगाइरहेका छन्। हुन त कङ्ग्रेसले सरकार गठनको सहमति भएको भोलिपल्टै चिनिया सहायता परियोजना बीआरआईको ऋण अस्वीकार गर्ने निर्णय गरेको अवस्था छ। यता एमाले बीआरआई तत्काल कार्यान्वयनमा लैजानुपर्नेमा दृढ छ। यस्तोमा भू राजनैतिक चलखेल र देशको आन्तरिक राजनीति पनि चलायमान हुँदा सरकार लामो समय नजाने भविष्यवाणी गर्न थालिएको छ। यद्यपि यो सरकारले गर्ने काम कार्यवाही एमाले कङ्ग्रेस बीचको आन्तरिक सहमति पालना हुन्जेल भने अब बन्ने सरकारको आयु रहने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।